जसले पनि गल्ती गर्यो भने अब देखि यहाँ नेपाल पुलिस छोड्दैन, जहाँले देखि ल्याउन सक्छ। त्यसले गर्दा कसैले त्यस्तो काम गर्ने हुन्न। पहिला त मलाई थाहा छैन, जब जाँदाखेरि त्यो यहाँबाट भागेर जाँदाखेरि त्यो बसमा मैले देख्यो अमिताभको फिल्म, त्यसमा देख्यो मैले कि यो अपराधीलाई छोड्यो, त्यसलाई जेल भयो। आउन मेरो इच्छा थियो, तर उसले देख्यो कि यो छोड्यो, त्यसले भगायो, त्यसलाई पनि जेल भयो, त्यसले गर्दा मैले भाग्यो। जसले पनि गल्ती गर्यो भने अबदेखि यहाँ नेपाल पुलिस छोड्दैन, जहाँले देखि ल्याउन सक्छ। त्यसले गर्दा कसैले त्यस्तो काम गर्ने हुन्न। पहिला त मलाई थाहा छैन, जब जाँदाखेरि त्यो यहाँबाट भागेर जाँदाखेरि त्यो बसमा मैले देख्यो अमिताभको फिल्म, त्यसमा देख्यो मैले कि यो अपराधीलाई छोड्यो, त्यसलाई जेल भयो। आउन मेरो इच्छा थियो, तर उसले देख्यो कि यो छोड्यो, त्यसले भगायो, त्यसलाई पनि जेल भयो, त्यसले गर्दा मैले भाग्यो।